हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म हिजोअस्ति भन्दा अरू बेग्लै पारक भिडियो हाल्छु, किनभने आजकल इक्जामले गर्दा मैले भिडियो बनाउन पाएँ टाइममै पाइरहेको छुइनँ। त्यसैले चाहिँ आज केही युट्युबमा हालिदिउँ न त भनेको जस्तो लाग्यो। अनि यत्तिकै आज स्कुल बन्द रहेछ कि, नेपाल बन्द रहेछ, त्यही भएर म हल्का कमेडी हालिदिउँ न भनेर सोचेको। आज चाहिँ बिदा भनेर जमाइलो थाहा होला, बिदा भनेपछि कसलाई थाहा हुँदैन कि, तर बिदा भने जमाइलो थाहा छ, तर बिदा कसरी भयो भने चाहिँ कसैलाई थाहा नहोला। आज बिदा चाहिँ किन हो भने नि, यो कुरा मैले जे पनि भन्छु त्यसलाई सिरियस नलिनु है, इट्स जस्ट अ जोक बेबी। ल, आज नेपाल बन्द चाहिँ किन हो भने, आजको मिति कति हो, 2074 एघारको महिना 07 होला सायद, र आज मङ्गलबार नेपाल बन्द छ, स्टुडेन्टहरूलाई स्पेसली थाहा होला। अनि आज नेपाल बन्द हो, आज नेपाल बन्द किन भयो कसरी भन्दाखेरि, हिजो नि हेटौडाबाट चाइनासम्म एउटा कमिला चाहिँ एरोप्लेनमा जाँदै रहेछ, एउटा एरोप्लेनमा जाँदै रहेछ, पुरा उडेर गइरहेछ गइरहेछ, अचानक के हाम होइन एउटा ठुलो ट्रक आएछ होइन, अचानक एरोप्लेनमा ट्रक ठोकेर क्रास भएछ। ट्रक त पुरा यति डर्यो कि होइन, ट्रकलाई त केही भएन, एउटा खरस धरि लाएन रहेछ होइन, कमिला चाहिँ सिधै उडेर पुरै गएछ, पुरा हावाबाट तल झरेछ र एरोप्लेन क्रास भएर, पुरा कमिला चाहिँ एरोप्लेनले फोडेर बाहिर निक्लेछ होइन, पुरा स्पिडमा तल झरेछ होइन, अनि सिधै 15 मान्छेको माथि परेछ। 15 मध्ये 2 बाहेक जम्मैजना मऱ्यो, ठाउँको ठाउँ अन द स्पट मऱ्यो तिनीहरू। अनि त्यो मर्नेहरूमध्ये एउटा चाहिँ केपी ओली पनि परेछन् के, केपी ओली पनि परेछन्, त्यही भएर हो कि आज नेपाल बन्द, त्यही हो कारण। अनि त्यो बाँचेको 2 चाहिँ पोस्टमार्टमको लागि हस्पिटल लगिएको छ, र अरू मरेको जतिको हस्पिटलमा उपचार भइरहेको छ। अनि त्यो कमिला झरेर नि, कमिला चाहिँ काठमाडौँमा झरेको थियो अरे, अनि त्यो झरेको कमिला काठमाडौँमा झरेर यति जोडले हल्लिएर अफ्रिकामा भुइँचाल आएछ अरे के, अनि त्यो हल्लिएले हल्लिएको गर्दाखेरि अहिले यहाँ माउन्ट एभरेस्टमा सुनामी आइरहेछ अरे, खतरा भएछ यार कमिलाको एक्सिडेन्ट त। ल, आजको लागि यति नै, सी गाइस इन नेक्स्ट भिडियो।